ग्लोबमा फनी घुमाएर हेर्दा बिन्दु जत्रै देखिन्छ हाम्रो देश नेपाल। भौगोलिक हिसाबमा सानो भए पनि सांस्कृतिक, भाषिक, प्राकृतिक र भौगोलिक रूपमा नेपाल स्वर्गको सानो टुक्रा जस्तै। विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश, भौगोलिक हिसाबमा हिमाल, पहाड, तराई भएको देश, बहुजाति, बहुभाषा, बहुसंस्कृति भएको देश, विश्वमा दोस्रो जलस्रोतको धनी देश, प्राकृतिक सौन्दर्यले भरपूर भएको देश। यसै सुन्दर देशभित्र अझ सुन्दर रूपमा सजिएको गाउँ हो ऐसेलु खर्क, जसले आफ्नो चिनारी देश तथा विदेशसम्म चिनाउन सक्छ। नेपालको राजधानी काठमाडौँबाट करिब 270 किलोमिटर पूर्वमा रहेको खोटाङ जिल्लाको पहाडी क्षेत्रमा अवस्थित छ। विकासका सोपानहरू चढ्दै गरेका यस गाउँपालिका पुग्न सदरमुकामबाट कच्ची सडकको यात्रा गर्नुपर्ने हुन्छ। जिल्लामा रहेका 10 वटा स्थानीय निकाय अन्तर्गत रहेका यस गाउँपालिकामा 7 वटा ओडाहरू रहेका छन्। यस ठाउँको सिमाना पूर्वमा केपिलासगढी गाउँपालिका, पश्चिममा ओखलढुङ्गा जिल्ला सिमाना हुँदै बहाने दुधकोशी नदी, उत्तरमा सोलुखुम्बु जिल्ला, दक्षिणमा रूपाकोट नगरपालिका रहेको छ। ऐसेलु खर्क गाउँपालिकाको क्षेत्रफल 125.93 वर्ग किलोमिटर रहेको छ। भौगोलिक रूपमा ऐसेलु खर्क गाउँपालिका मध्य पहाडी क्षेत्रमा पर्दछ। ठन्डा हावापानी र शीतोष्ण हावापानी पाइने हुनाले यहाँ कोदो, फापर, आलु, धान, मकै, अलैँची जस्ता खाद्य तथा नगदे बाली उत्पादन हुने गर्दछ। यस गाउँपालिकाको मुख्य व्यापारिक केन्द्र ऐसेलु खर्क हो। यहाँको जनसङ्ख्या करिब 18,200 रहेको छ। नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने शब्दहरू सायदै यही बसोबास गर्ने मानिसहरूलाई हेरेर शब्दावली तय गरिएको हो जस्तो लाग्छ। माथि हेर्दा मुस्कुराइरहेको हिमालयको ताती, विकासको सोपान चढ्दै पुग्नु छ अझै माथि। हरियाली जङ्गलको बीच झरिरहेको सेताम्य झरना, लागिरहेछ गाउँवासी अझै राम्रो कर्म गर्न। देउराली डाँडा ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 2 बाकाचोलको सिरानमा पर्ने देउराली डाँडा, जहाँको सिमाना हो ऐसेलु खर्क, खोटाङ र सोलुखुम्बुको। त्यो डाँडामा एउटा पोखरी छ। त्यसको डाँडामा चाहिँ हामीले उच्च शिखरहरू हेर्नका लागि त्यस्तै किसिमको टावरहरू निर्माण गर्ने, त्यो पोखरीलाई रमणीय बनाउने, त्यहाँका होटल व्यवसायलाई तालिम दिएर पर्यटकहरूलाई चाहिँ एकदम व्यवस्थित गर्ने खालका क्रियाकलापहरू सञ्चालन गर्ने व्यवस्थापन गरे। बेसीका फाँटहरूबाट पैतालाहरू उकालो लागेपछि अलि माथि बहाने पोखरी पुग्न सकिन्छ, जुन ठाउँको प्राकृतिक सौन्दर्यले हरेक मानिसको मनलाई आफूतिर तानिरहनु स्वाभाविकै हो। पर्यटकहरूलाई भित्राउनका लागि बहानेमा चाहिँ हामीले बहानेलाई पर्यटकीय स्थल बनाउनका लागि उच्च डाँडामा रहेको हुनाले त्यसलाई पर्यटकीय स्थल बनाउनका लागि हामीले गाउँपालिकाबाट बजेट विनियोजन गरायौँ। त्यस्तै गरेर यसलाई चाहिँ हामीले पर्यटक क्षेत्रै बनाउनका लागि चाहिँ सङ्घीय सरकार मार्फत पनि यो कार्यक्रम सञ्चालन गर्ने समिति अगाडि बनाएर त्यसको सरसफाइ, सम्वर्धन, संरक्षण र त्यसलाई व्यवस्थापन गर्नका लागि समिति अगाडि बढाउने योजना तयार गर्यौँ। यही सौन्दर्यका रसपान गर्न धेरै पर्यटकहरू यस स्थानमा आएर सौन्दर्यको रसपान गर्दै डुबुल्की मार्ने गर्दछन्। यस सौन्दर्यले मानिसको मनलाई लोभ्याउनका साथै जो कोहीको मनमा नवीन सृजनाका टुसाहरू उमार्दछन्। जब घामका किरणले पहिलो पटक धरती स्पर्श गर्दछ, तब दर्पण देखाउँदछ घ्याङखर्कका डाँडाहरूले। घ्याङखर्क खोटाङ जिल्लाको सबैभन्दा अग्लो स्थान हो। यहाँबाट विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत नेपालका अन्य हिमालका लस्करहरू देख्न सकिन्छ। साथै यहाँ वरिपरिका 5 भन्दा बढी जिल्लाहरूको दृश्य अवलोकन गर्न सकिन्छ। खोटाङ जिल्लाका लगभग सम्पूर्ण भागको अवलोकन गर्न सकिन्छ। घ्याङखर्कका विषयमा स्थानीय वायोवृद्ध बुद्धिमान गुरुङ
यसो भन्नुहुन्छ। त्यो घ्याङ खर्क भनेको उहिले थुप्रो ढुङ्गाको मात्रै चारपट्टिबाट गाडा लाएर भकारी चित्रा ओढाएर बस्ने 40-50वटा घ्याङ थियो। त्यहाँ चौरी गोठ 40-50 गोठ बस्थ्यो उहिले चाहिँ। ढुङ्गाले गाडा लाएको भकारी ओढाएको गोठ बस्ने हुनाले त्यसलाई घ्याङ खर्क भनिन्छ। घ्याङ खर्क यस क्षेत्रको एक मुख्य पर्यटकीय क्षेत्र हो जसको उचाइ 3634 मिटर रहेको छ। यसको टुप्पोबाट एकैछिन आँखा घुमाउने हो भने स्वर्गीय आनन्द खोज्न कहीँ पनि जानु पर्दैन। घ्याङ खर्क हाम्रो उच्च डाँडो, त्यहाँबाट चाहिँ धेरै ठाउँहरू देखिने भएको हुनाले त्यहाँलाई चाहिँ पैदल मार्ग ऐसिल खर्क बजार हुँदै देउराली हुँदै जाने माथि डाँडामा चाहिँ घ्याङ खर्कमा हामीले पैदल मार्ग व्यवस्थापन गऱ्यौँ। पैदल मार्ग र अब त्यहाँ चाहिँ होटेल व्यवस्थापन गर्नका लागि हाम्रो तयारी अवस्था रहेको छ। घ्याङ खर्कको डाँडा उक्लेपछि हराउँछ सबै पीडा, ज्ञान प्राप्त गर्न जान्छ नजर शान्त पोखरीतिर। शान्त नामक एक भिक्षुले ज्ञान प्राप्तिका लागि तपस्या गरेको कारणले यसको नाम पनि शान्त पोखरी भएको किम्वदन्ती छ। वसन्त ऋतुको आगमनपछि यस क्षेत्रमा करिब 24 थरीका गुराँस र चिमाल फुल्दछन्, जसले यस क्षेत्रको सुन्दरतामा सुनमा सुगन्धको काम गर्दछ। यस स्थानमा दुर्लभ मानिने नेपालमा मात्र पाइने रातो पाण्डा, विविध दुर्लभ जडीबुटीका साथै भीर मौरीले मह लगाएका दृश्य देख्न सकिन्छ। माक्पामा रहेका जेठा छाँगा नाम गरेको सुन्दर झरनाको पनि आफ्नै विशेषता रहेको छ। यो जेठा छाँगा भन्ने चाहिँ पहिलादेखि परम्परा अब हाम्रो बाबु बाजेदेखि जेठा छाँगा भनेर भन्थ्यो र यो ठाउँमा चाहिँ हामीले केटाकेटीमा आएर हेर्दा पनि अब धेरै कुराहरू देखिन्थ्यो। भने गाईको थुनहरू, ठेकीको नक्साहरू थियो र यहाँ एउटा चाहिँ यो छ्यागाको बिचमा एउटा डल्लो भकुण्ड पनि देखिन्थ्यो। एउटा निलो खालको त्यसको वरिपरि झारपात पलाउँदैन थियो, डल्लो देखिन्थ्यो। त्यो ठाउँमा जानुलाई हामीले धेरै हेर्नको लागि धेरै कोसिस गऱ्यौँ। धेरै साथीभाइहरूसँग जम्मा भेला भएर चाहिँ यसो चाहिँ त्यहाँनिर भर्याङ सेरङ लागेर जाने कोसिस गऱ्यौँ, तर त्यहाँ जानु सकिएन। र त्यहाँ एउटा के चिज हो त्यस्तो साह्रो शक्तिशाली छ भनेर कुरा गर्दाखेरि गुज्जर गाना हो भन्ने कुरा पनि अब गर्थ्यो। र अब त्यहाँ अहिले त त्यो ठाउँमा अब देखिँदैन, के भयो कसो भयो त्यो थाहा छैन। यस क्षेत्रमा प्रविधिको विकाससँगै भ्यू टावरको पनि सुविधा रहेको छ। यस स्थानबाट दुधकोशीको सुसेलीसँगै गाउँपालिकाको सबै स्थानको दृश्य कैद गर्न सकिन्छ। त्यसैगरी ऐसेलु खर्क गाउँपालिका अन्तर्गत पर्ने माक्पामा स्थानीय सरोकारवालाहरूको पहलमा कृत्रिम पर्यटक स्थल निर्माण भइरहेको छ। यस पर्यटक स्थलको विषयमा पाएको भने चाहिँ पर्यटनमा विशेष योगदान गर्दैछौँ हामीले। यो माकिपा पर्यटन क्षेत्रमा अहिले जुन गाउँपालिकाबाट पनि बजेटिङ गरेर हामी अगाडि बढाएका छौँ। यसको हाम्रो विशेषता चाहिँ भनेको सकेसम्म धेरैभन्दा धेरै यहाँको स्थानीयलाई रोजगारी दिने हाम्रो टार्गेट हो। लगभग यो 10 वर्षभित्रमा हामीले यो पर्यटनलाई केही देखाउन सकिन्छ भन्ने तरिकाले यो वर्ष स्विमिङ पुल बन्दैछ, त्यहाँबाट माकिपा शालिग बन्दैछ। त्यसमा चाहिँ विशेष गरी यो अहिलेको कोरोना भाइरस महामारीको कारणले गर्दा अलिकति कामलाई ढिलाइ भयो। हाम्रो लगभग त्यो 2टा पर्यटनभित्रको र वडा कार्यालय निर्माणको 2टा काम चाहिँ पूर्ण नहुने भयो। माक्पा राखे माकिपा कुकुरबाट हैन, कुकुर न माखी खिलिबा कुकुर माक्पा राखेको माखी कुकुरको नामबाट माक्पा राख्यो। महेश्वरीको सिरानमा पनि कृत्रिम पर्यटकीय स्थलको निर्माण भइरहेको बताउनुहुन्छ गाउँपालिका प्रमुख। अब यता रमणीय ठाउँ हाम्रो यो महेश्वरीको टाउकोमा छ। महेश्वरी माथि त्यसलाई पनि हामीले व्यवस्थापन गर्न कोसीहरू हेर्नेदेखि लगेर हाम्रा ओखलढुङ्गा सोलुका विभिन्न भागहरू हेर्ने प्राकृतिक सौन्दर्यहरूमा रमाउनका लागि त्यो ठाउँलाई व्यवस्थापन गर्नका लागि हामीले बजेट व्यवस्थापन गरेका छौँ। र त्यो बजेटले चाहिँ त्यहाँ कार्यक्रम सञ्चालन गरेर त्यो पर्यटकहरूलाई एकदम आकर्षण गर्ने खालका कार्यक्रम सञ्चालन गर्ने हामीले नीति लिएका छौँ।
गाउँपालिकाभित्र यस्ता थुप्रै गाउँका नामहरू छन् जुन ऐतिहासिक किम्वदन्तीसँग जोडिएको छ, जसमध्ये एक नाम हो झाँक्रीबास। यस स्थानमा झाँक्री बस्ने गुफा रहेकाले त्यही गुफाको नामबाट कालान्तरमा उक्त गाउँको नाम झाँक्रीबास रहन गएको विश्वास छ। सती डाँडा। यो ठाउँको नाउँ सती डाँडा हो। यहाँ चाहिँ आफ्नो श्रीमान बितिसकेपछि आफ्नो स्व इच्छाले चाहिँ म सती जान्छु भनेर सती प्रथा सिद्धिएपछि आफ्नै इच्छाले सती जानु भएको थियो अरे। उहाँ सती जाने बेला उहाँले यस्तो भविष्यवाणी गर्नुभएको थियो। यहाँ जोर सल्लाह उम्रिन्छ, जोर मजुर आउँछ, यहाँ धार्मिक स्थल देवधान उत्पत्ति हुन्छ भन्नुभएको थियो अरे। त्यो कुराहरू अहिलेसम्म सत्य साबित भएको छ। यस गाउँपालिकाको झुले क्षेत्रमा रहेको छेर्लुङमाको विषयमा स्थानीय जानकार व्यक्ति यसो भन्दछन्। यो तलतिर देखिएको यो चुचो चुचो आकारको ढुङ्गालाई नाच्रिङ भाषामा छेर्लुङमा भनेर भनिन्छ। यो ढुङ्गा नाच्रिङ जातिहरूको मुद्दुमसँग जोडिएको अत्यन्त महत्त्वपूर्ण स्थल हो। यसलाई यो विशेष गरेर यो नाच्रिङ जातिहरूको यो मृत्यु संस्कारसँग जोडिएको एउटा महत्त्वपूर्ण यसलाई स्थल मानिन्छ। यसलाई यो ढुङ्गालाई चाहिँ मानिन्छ र यसमा नाच्रिङहरूको चाहिँ मुद्दुमी परम्परा अनुसार यसलाई चाहिँ नाच्रिङ मृतकहरूको आत्मालाई विश्रान्ति दिनको लागि यो ठाउँमा मुद्दुमको माध्यमबाट चाहिँ यहाँ यो ठाउँलाई चाहिँ पुकारिन्छ। संसारमा जहाँसुकै भए पनि नाच्रिङहरूको मृत्यु भयो भने यो ठाउँलाई चाहिँ पुकारिन्छ र नाच्रिङ परम्परा विधि अनुसार चाहिँ संस्कार मृत्यु संस्कार गर्दा यो ठाउँ चाहिँ एकदम यसलाई चाहिँ पुजिन्छ र यो एकदम पवित्र स्थलको रूपमा लिइन्छ। वास्तविक ऐसिल खड्काको पहिचान यो जोरधारा भन्छ, तर अहिले यसलाई संरक्षण छैन। यसलाई संरक्षण गर्नुपर्ने मैले देखेको छु। यसलाई हाम्रो इतिहास एउटा ऐतिहासिक एउटा किम्वदन्ती जस्तो भइसकेको छ। त्यसैले यसलाई चाहिँ एउटा संरक्षण गर्नुपर्छ भन्ने मलाई लागेको छ। ऐतिहासिक थलो चाहिँ यहाँ पुर्खाले एउटा बुवापा भन्ने धामीले चाहिँ यो ढुङ्गा नै गिल्लो बनाएर यो माथि डिलमा बस्ने एउटा सोक्पा वन झाँक्री भन्छ, त्यसलाई चाहिँ धेरै यो गाउँको चाहिँ बच्चाहरू खाएको हुनाले गर्दाखेरि त्यो डिलमा यहाँ यो ढुङ्गा नै गिल्लो बनाएर अनि अहिले राम्रोसँगले निहाले हेरेर खुट्टाको डाम अनि त्यो भाँडा घोप्टेको यस्तो अब ढोलझ्याम्टाको डामहरू पहिलाको भन्दा गइसकेको छ। यसलाई हामीले संरक्षण गर्नुको कारण चाहिँ यो हाम्रो एउटा ऐतिहासिक थलो भएको यो माथि चाहिँ के छ भने गुफा छ। यसको नाम भन्छ ज्ञानमालु। यो चाहिँ किराँतीहरू नाच्रिङ जातिहरूको चाहिँ यो भाग्य र भविष्यको लागि यो ज्ञानमा काट्ने भन्छ। यो चाहिँ अब हाम्रो इतिहासदेखि चलेर आएको र हाम्रो अगेन धामी को निकाल्ने भन्ने बारेमा यो नामकोबाट काट्ने। घोप्टियो भने ऊ असफल भयो र त्यसको उतार्नु पऱ्यो भने यसो यो चाहिँ फाप्यो, उसलाई चाहिँ धामी निकाल्नुपर्छ भन्ने र उसको भाग्य भएपछि त्यसरी नै यो न्यारमा काट्ने भन्छ। अनि यो ढुङ्गामा पलाएको त्यसैलाई काटेर चाहिँ यो नाच्रिङ समुदायहरूको चाहिँ एउटा भाग्य भविष्य कोर्ने र हेर्ने भन्ने यसको ऐतिहासिक यसको नाम न्यारमालु भनेर भनिन्छ। नेपाल विविधतामा एकता भएको देश हो, जस अन्तर्गत ऐसेलु खड्क गाउँपालिका पनि अछुतो रहन सक्दैन। यस गाउँपालिकाभित्रको प्रख्यात जात्राको रूपमा मानिने लाखे जात्रालाई लिन सकिन्छ। यो जात्रा नेवारी समुदायको प्रचलित जात्रा हो। यस जात्राका विषयमा ऐसेलु खड्क नेवार सामाजिक गुठीका अध्यक्ष यो ऐसेलु खड्क गाउँपालिका खोटाङ जिल्लाको 10 वटा स्थानीय तहमध्येको यो दोस्रो ठुलो व्यापारिक केन्द्र हो। यहाँ चाहिँ सबै बजारमा प्राय नेवारहरूको बसोबास हुँदै आएको छ। यहाँको नेवारहरू करिब आजभन्दा 150 वर्ष अगाडि यहाँ आएर बसोबास गरेको। यहाँको मुख्य आकर्षण भनेको यहाँको नेवारहरूको जात्राको विशेष जात्रालाई महत्त्व दिन्छ। हाम्रो देश नेपाल भनेको विविध जाति
धर्म संस्कृतिको देश हाम्रो देश नेपाल भनेर चिनिन्छ। र त्यस्तै ऐसोले खालका गाउँपालिकामा चाहिँ विभिन्न जात जातिहरू बसोबास गरेका छन् र यहाँका जात जातिहरूले विभिन्न किसिमका धर्म संस्कृतिहरू आफ्नै किसिमको मनाउँदै आएका पनि छन्। यो हाम्रो ऐसोले खालका गाउँपालिकामा चाहिँ तामाङ, राई, भुजेल, गुरुङ हैन गुरुङ र अन्य विभिन्न जात जातिहरू यहाँ बसोबास गरेका छन्। क्षेत्रीय बाहुनदेखि लिएर हरेक अन्य जात जातिहरू पनि यहाँ बसोबास गरेका छन्। यो जात जातिहरूको भाषा संस्कृतिहरूलाई संरक्षण गर्नको लागि आफ्ना संस्कार संस्कृतिहरूलाई जोगाउनको लागि जगेर्ना गर्नको लागि ऐसोले खालका गाउँपालिकाले चाहिँ विभिन्न जात जातिहरूलाई चाहिँ बजेट एकै छत्ताले विनियोजन गर्ने कामहरू गरेका छौँ। हिन्दू नारीहरूको महान चाड मानिने तीजको रौनक पनि ऐसेलु खर्क गाउँपालिकामा व्यापक रूपमै देख्न सकिन्छ। यस गाउँपालिकाका नारीहरू असंख्य रूपमा भेला भएर व्रत बस्नु अघि दरखाने रमाइलो गर्ने र अन्त्यमा व्रत बसेर आराध्य देव शिवको पूजा गरी मनाउने गर्दछन्। साथै आफ्ना दुःख बिलाउनका लागि गीत पनि गाउँदछन्। तीजको समयमा आफ्ना छोरीचेलीहरू माइती आएर तीज मनाउनै पर्ने बताउँछन् स्थानीय महिला। छोरीचेली भेला गर्छौँ, रमाइलो गर्छौँ। तीजको चाड दसैँ तिहार भन्दा पनि अति राम्रो मनाउँछौँ, नाचगान गर्छौँ। अघिल्लै दिनदेखि भेला गरेर सबैजना बनाउँछौँ, ल्याउँछौँ, खान्छौँ। यो तीजमा चाहिँ नआई हुँदैन। यस गाउँपालिकामा राई जातिकै बाहुल्यता रहेको पाइन्छ। राई जातिहरू प्रकृति पूजक हुन्। उनीहरूले वर्षमा 2 चोटि उधौली र उभौली साकेला मनाउने गर्दछन्। साकेलामा मुख्य गरी अन्न बालीमा किरा, मुसा, चरा नलागोस् भनी प्रकृतिको पूजा आजा गर्ने गर्दछन्। यो राई जातिका पुरानो धार्मिक परम्परा हो। यस विषयमा गाउँपालिकाका स्थानीयवासी थप यसो भन्नुहुन्छ। अन्न बाली बटुल्यौँ हामीले होइन, यो अन्न बालीको सह देउन्, सह पाऊँ, अब वर्षौँ वर्ष हामीलाई पुगोस् भन्ने हिसाब किताबले अहिलेको हामीले यो उधौलीको चाहिँ अन्न बाली उठाउनेको लागि हामीले यो योजना मिलाएर हामीले त्यसरी माग गर्छौँ। हाम्रो यहाँ देउतासँग चाहिँ हाम्रो भूमि हाम्रो साखेलोसँग। अनि उभौलीमा चाहिँ अब हामीले बिउ पलबिउहरू छर्छौँ। अनि त्यसको लागि यसलाई हुनपुली नलागोस्, बिउ पलबिउ राम्ररी फस्टोस्, राम्ररी के भने रोप्न पाऊँ अनि फलाउँ फुलाउँ भन्ने हिसाब किताबले हामीले त्यो माग गरेर चाहिँ हामीले माग गर्ने गर्छौँ। यहाँ हामीले पुज्छौँ त्यसरी। राई जातिहरू छन्, उहाँ राई जातिहरूको विभिन्न उधौली उभौली चाडपर्वहरू मनाउने कामहरू गरिरहेको हुन्छ। त्यहाँ पनि हामी सहभागी हुने कामहरू गरेका छौँ कतिपय ठाउँमा। र उहाँहरूलाई प्रोत्साहित गर्नको लागि हामीले विभिन्न ठाउँमा बजेट विनियोजन गरेछौँ। हामीले जनजातिको नाममा हामीले धेरै बजेटहरू विनियोजन गरेका थियौँ। त्यो बजेट विनियोजन गर्दा पनि सबै वार्डमा बराबरी एकै खालको बजेटहरूलाई विनियोजन गरेका थियौँ। यस गाउँपालिकाका अर्को मुख्य धार्मिक आकर्षण हो थापा क्षेत्री जातिको देवाली। देवालीमा जोडी बोका काटेर मनाउने परम्परा रहँदै आएको पाइन्छ। देवालीको विषयमा स्थानीयको भनाइ होइन, हाम्रो चाहिँ अब यस्तै रीतिरिवाज अनुसार जोडी बोका काट्ने, जोडी बोका काटेपछि त्यसमा कसैको छोरा जन्म्यो भने अथवा कसैको बिहा गरियो, छोराको बिहा गरियो भने अनि अब आखिरी कहीँ देउ तीर्थ धाम जाँदाखेरि अब आफूले भाकल गरेर जाने, कहीँ जागिर खान जानु छ, कहीँ विदेश जानु छ भने भाकल गरेर जानेर हामीले निमका जोडी हुन्छन्। त्यस पछाडि भएन बर्को भनेको चाहिँ हामीले त्यसरी भाकल गरेर गएको हुन्छ। जस्तै हामीले सेतो एउटा कालो एउटा हुनुबारी हाम्रो निममा 2टा जान्छ। यता मन्दिरमा काटेका भनेका हाम्रा चोखा मान्छेको हो। जब उता अर्को अचानक गरेर लागेका भनेको चाहिँ उसको
दुर्घटना परेका त्यस्तै अब जुठो परेकाको चाहिँ उसको जुठो पर्नाले गर्दाखेरि हामीले फाल्टो अचानक गर्दा काट्नु परेको हो। हामीले चाहिँ यो प्रत्येक मुङसिरे पूर्णेको वर्ष दिनमा गरेर हामी 3 वर्ष खुरुखुरु गऱ्यौँ। मुङसिरे पूर्णेमा गर्ने हाम्रो थापाको रीतिरिवाज बाबुबाजेले गरेको संस्कार हामीले जोडिराखेका छौँ। यस गाउँपालिकामा किराँतकै एक अंश मानिने सुनुवार जातिको पनि आफ्नै सांस्कृतिक विशेषता रहेको पाइन्छ। आफ्नो संस्कृतिका बारेमा यसरी दर्शाउनुहुन्छ। सुनार समाजको रीतिरिवाज जोगाउनलाई 2045 सालदेखि लागि परिरहेका छन्। यहाँ हाम्रा पुर्खाहरू छन् जस्तो प्रेमबहादुर सुनुवार, मानबहादुर सुनुवार, बलबहादुर सुनुवारबाट उहाँबाट यहाँ के अरे अध्यक्षता काम गरिकन यसलाई के अरे राख्नु भएको छ। र जति हाम्रो केन्द्र सुनार समाजमा केन्द्रमा पनि गरेर यो क्षेत्रमा पनि क्षेत्रीय सदस्यमा बनेर उहाँहरूले यहाँ गर्नुपर्छ। प्रेमबहादुर सुनुवारले जग्गा दिएर जगन्नाको लागि यहाँ राख्नु भएको छ। उहाँ चन्द्रदान हुनुहुन्छ र यो हाम्रो परपूर्वकालदेखि आएको र अहिले पछि भविष्यसम्म यो विशेष गरी यस क्षेत्रमा शेर्पा, तामाङ, गुरुङ लगायत सम्पूर्ण बौद्ध धर्मावलम्बीहरू आफ्नै छुट्टै पहिचानलाई जोगाएर राखेको पाइन्छ। यी जातिहरूले सोनाम लोछार, तमु लोछार र ग्याल्बो लोछार मनाउने गर्दछन्। आफ्नो धर्मप्रति ठूलो आस्था र विश्वासका साथ यी धर्मावलम्बीहरू गुम्बा तथा घ्याङमा गएर 108 बत्ती बाली आफ्नो धर्मप्रति आस्था राख्दछन्। 108 बत्ती बाल्दा आफूले चिताएको पुग्ने विश्वास यस धर्ममा रहेको पाइन्छ। जोगी जातिले पनि यहाँ आफ्नो धर्म र पेसालाई बिर्सेका छैनन्। हामी घरबाट हिँड्दा आङ बनेर हिँड्छौँ। अब हाम्रो गोत्रो नागा नयन पन्थ कौशिला गोत्रो हामी श्री गुरु गोरखनाथ हो। हामी यसरी आङ बानेर यसरी हिँडेपछि भूतको दुवाई, बाघ भालु यस्ता सबै यस्ता भूत पिरतहरू यस्ता कुनैले हामीलाई केही छेकथुन बाटामा केही गर्दैन, कुनै सही सातुरहरूले केही गर्न सक्दैनन्। अब हाम्रो घरहरूबाट पनि यसरी हामी हाम्रो कुलहरू जपेर हाम्रो कुल भनेको ठिङ्गल भैरुङ, बाल भैरुङहरू जपेर हिँड्छौँ। हामी जोगी जाति भनेको श्री गुरु गोरखनाथ हो। हामी चैत कार्तिकमा यो हाम्रो एउटा रीतिता एउटा संस्कृत हो। चैत कार्तिकमा हामीले एउटा संस्कृत यसो देखाउने यसो गर्ने हामी त साह्रै खेती भएर होइन त सबैले केयर गरेर हाम्रो एउटा रिखिता र एउटा संस्कृतिले हामी हिँडेका हौँ। अब हामी तपाईँहरूको छेउमा तपाईँहरूसँग भेटघाट हुन पनि एउटा संस्कृतिले पनि हामी भेटघाट हौँ भनेर पनि यसो गाउँमा हामी चैत कार्तिकमा अब भेट भइरहौँ। अब भेटघाट भइरहोस् भनेर एउटा हाम्रो रिखिताले पनि तपाईँहरू सङ्कट मङ्गल यहाँका स्थानीयहरूको माटोप्रतिको मोह व्यापक देखिन्छ। विदेशी भूमिमा प्राण त्याग गरे तापनि आफ्नो मृत शरीर आफ्नो गाउँको माटोमा शेष होस् भन्ने मान्यता यहाँको स्थानीयमा रहेको पाइन्छ। यसबाट यहाँका स्थानीयमा माटोप्रतिको मोह अत्याधिक रहेको देखिन्छ। विभिन्न जात जातिहरू जस्तै राई, नास्रिङ, तमाङ, शेर्पा, छेत्री बाहुन, भुजेल, गुरुङ, सुनार यी जात जाति भएको कारणले गर्दा पनि यहाँ एक आपसमा धार्मिक सहिष्णुता को कायम रहेको नै छ। र विभिन्न यो एक नम्बरवटा विभिन्न जात जातिहरूको आफ्नो संस्कार संस्कृति भएको कारणले गर्दा
यहाँको आफ्नो जात जातिको कल्चर रीतिरिवाज यहाँको चाहिँ मुख्य आकर्षक विषयवस्तु हो। खपरी त्यही आमचा खामेम्पाको बाबा यसै काने निनामलम सलमे वाचा बाने म पाके बाबा र उहाँहरूले गर्दै आएको संस्कार संस्कृतिहरूलाई पनि हामीले विभिन्न ठाउँमा प्रोत्साहित गर्नका लागि आफै नै गएर आफू पनि सहभागी भएर त्यहाँ विभिन्न कार्यक्रममा सहभागी हुने कामहरू गरेका छौँ। शरद ऋतुको जब आगमन हुन्छ तब सम्पूर्ण हिलो मैलो हटेर भुइँ कुहिरोहरू हराउँदै जान्छन् र दशैंले गाउँघरको सङ्घारमा पाइला टेक्दछन्। सबै गाउँवासीहरू कमेरो रातो माटोले घर लिपपोत गरेर दशैंलाई स्वागत गर्दछन्। उता उता रासै यता मकेको रहेछ। शिव शिव नारायण जय देवी कालिका सेवा हेरौ तमो शिव शिव नारायण। 9 दिनसम्म दुर्गा माताको पूजा गरेर 10औं दिनमा टीका लगाई आफ्नो आफन्त पुर्खाहरूबाट आशीर्वाद लिने गर्दछन्। एकपटक भुइँ छोड्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गरेर लिङ्गे पिङमा हुइकिन्छन्। सहरको दशैं भन्दा गाउँको दशैं विशेष पनि हुने गर्दछ। दशैंको बिदाईसँगै बिस्तारै तिहारको आगमन हुनु स्वाभाविकै हो। तिहारको स्वागतका लागि यस स्थानका सार्की जातिहरू आफ्नो पुर्ख्यौली पेसालाई यथावत राख्दै लामपातेको डुडमा मादल बनाउन व्यस्त रहन्छन्। आफ्नो पेसाका विषयमा स्थानीय सार्की जाति हामी सार्की जातिको छाला काम गर्न पढेको छौँ, मादल बनाउँछौँ, जुत्ता सिलाउँछौँ, दाप सिलाउँछौँ। हाम्रो पेसा नै यस्तै हो। यस्तो तरिकाले हाम्रो जीविका भइरहेको छ, बच्चाहरू पालिरहेको छ, हामी तरिका चलिरहेको छ हाम्रो चाहिँ। अनि हाम्रो पेसा त्यस्तै तरिका चलिरहेछ। अनि गाउँमा यसो कसैलाई अब देउसी बेले खेल्छन्, मादल बनाउँछन्, गाउँको मान्छेमा आउँछन्, त्यसरी नै आउँछन्। त्यसरी आएर चाहिँ हामी बनाइदिनु पर्छ। कोही पुरानो मादल लिएर आउँछन् हामीसँग, तुम्बुरी पनि गएर हामी दिन्छौँ। बारीको डिलमा जब सयपत्री फूल ढकमक्क फुल्न थाल्छ तब तिहारले घर आँगनमा पाइला टेकेको आभास हुन्छ। तिहार आफैमा रमाइलो पर्व हो। गाउँवासीहरू घर श्रृङ्गार्न व्यस्त हुन्छन्। फूलका माला ढोकामा लगाएर तिहारलाई पनि स्वागत गर्न पछि पर्दैनन्। सेलरोटी पोलेर भैलो र देउसीको मिठो भाकाले औँसीको रातलाई सङ्गीतमय बनाउँछन्।
माइतीको लामो आयुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका, गलामा सयपत्री, मखमली फूलको मालाले सजाइदिएर वर्ष दिनको रमाइलो तिहार मनाउने परम्परा रहेको छ। मारुनी नृत्य हाम्रो लोक परम्परा हो। तिहारको समयमा मृतकको स्मृतिमा नाचिने नचाइने गरिन्छ। यस नृत्यमा मादलको समला ताललाई प्रस्तुत गरिन्छ। यो नृत्य पूर्वको एक लोकप्रिय नृत्य हो। यहाँका हिन्दू धर्मावलम्बीहरू आफ्नो पितृका नाममा खोलामा फूल तारेर मृतकको आत्माको चिर शान्तिको कामना गर्ने प्रचलन पनि यस क्षेत्रमा जीवित रहेको पाइन्छ। यो पनि हाम्रो एक लोक परम्परा हो। खोटाङका धेरै धार्मिक स्थलहरूमध्ये जलेश्वरी महादेव पनि एक हो। यो जलेश्वरी महादेव आफै आफू उत्पत्ति भएका हुन्। कसैले शिला ल्याएर राखेको गरेको, कसैले होइन, आफै उत्पत्ति भएका हुन्। यतिका राईहरू लगेर पारिराखेछ। 25-30 जना भएर बोकेर उहाँ लगेर राखेछ अघिल्ला दिन। र अनि भोलिपल्ट चलो हामीले महादेव ल्याएको छ, पूजाआजा गरौँ भनेर झोप्पा चाहिँ लिएर आउँदा महादेव यहाँ आएर बसेका रहेछन्। उहाँ जल थिएन। अनिखेर जल बेगर नबस्ने हुनाले जलेश्वरी महादेव हुन्। यो अन्त लगेर पनि बस्न जल बेगर बस्दैन। यी जलेश्वर महादेवको उत्पत्ति भए पछाडि जलेश्वरी गाविसको नामाकरण भयो र जलेश्वरी गाविस अब गाविसको नाम नै जलेश्वरी भएको कारणले यहाँ चाहिँ धेरै परापूर्व कालदेखि पूजाआजा गरिँदै आएको थियो। रामनवमी, शिवरात्रि, बाला चतुर्दशी, एकादशीमा यहाँ ठुलो मेला लागिरहेको थियो। यहाँ 2055 सालमा दुधकोशी बाढी आएर बाढीले सम्पूर्ण यो बगरले छोपेको हुनाले जलेश्वर महादेव 15-16 वर्ष गुप्तवास हुनुभयो र यो 2075 सालमा गाउँपालिका ऐसेलु खर्कबाट 1,50,000 रुपियाँ सहयोग प्राप्त भई यो उत्खनन कार्य सम्पन्न गरियो। त्यस पश्चात अहिले यहाँ फेरि पुनः पूजाआजाको कार्यक्रम सुरु भइरहेको छ। किराँतहरूको ऐतिहासिक थलोको रूपमा रहेको पञ्चमी पुज्ने चलनका बारे यो देखिरहेको जुन मन्दिर हो, यो मन्दिर चाहिँ हामी पाराली राईहरूको एउटा इतिहासको रूपमा हाम्रो पुर्खाहरूले पहिलादेखि एउटा परम्परा अनुसार, मतलब हामी राईहरूले पनि नासरिङहरूले पनि पहिला गाई गोरुको मासु खाने चलन रहेछ। यसको मतलब हाम्रो पुर्खाहरूले चाहिँ गाई गोरु काटेर खानको लागि यो मन्दिरमा राखिएको। यहाँ एउटा ढुङ्गा छ लगभग 5 फिट अग्लो। यो चाहिँ यो पातेल बेसीमा रहेछ। हाम्रो पुर्खाहरू पहिले पातेल बेसीमा बसेको। त्यति बेला ढुङ्गा चाहिँ त्यहाँनिर एउटा गाई गोरु बाँध्ने र त्यही नै त्यसैले असना बनाएर काटेर खाने चाहिँ चलन रहेछ। लगभग 80-90 जना उहाँहरू जानुभएछ। यो चाहिँ 51 साल वैशाख वरिपरिको कुरा। लिन जाँदाखेरि दिउँसो टन्टलापुर घाम लागिरहेको थियो, तर
त्यो ढुङ्गा ल्याउने हुँदाखेरि त्यहाँको फेरि बेसीको बाहुनहरूले चाहिँ यो ढुङ्गा नलैजाऊ भनेर चाहिँ प्रतिकार गर्यो। प्रतिकार गर्दाखेरि हाम्रो पारालीहरूले चाहिँ धामी देवा समेत जानुभएको थियो। तर धामी देवासँग गएपछि हामी यो लान्छौँ, नत्र भनेदेखि हामीले हाम्रो विधिअनुसार हाम्रो विधि गरिराख्छौँ, यसमा पछिबाट कुनै अनिष्ट आयो भने हामी जिम्मेवारी छैनौँ भन्दै गर्दाखेरि टन्टलापुर घाम लाग्दाखेरि तत्काल ठुलो हुरी बतास, ठुलो पानी वर्षा भयो। त्यति बेला चाहिँ फेरि त्यहाँको जुन प्रतिकार गर्ने जो हुनुहुन्थ्यो जग्गाधनी अथवा यो जसको जग्गामा यो ढुङ्गा थियो, उहाँहरूले चाहिँ फेरि होइन यो त हाम्रो लागि अनिष्ट हुने हो कि क्यारे भनेपछि उहाँहरूले ल्याउनको लागि अथवा हामी पारामा ल्याउनको लागि अनुमति दिनुभएछ। हाम्रो इतिहास राख्नको लागि चाहिँ हामीले यो हाम्रो पुर्खाहरूको एउटा इतिहास राख्नको लागि चाहिँ हामीले यो राखिरहेका छौँ। किराँती जातिहरूमा, प्रमुख किराँत जातिहरूमा हामी सिङ्निया पारुहाङको सन्तान मण्डल छाती खोलेर साँच्चै रूपले अगाडि आएर बोल्ने भनेको राई, सुनुवार, लिम्बू र याक्खा भन्ने 4वटा जातिहरूलाई चाहिँ हामी हो भनेर चाहिँ आजभोलि देखाउने गरेको छ। यस्ता ऐतिहासिक पृष्ठभूमिहरू जोडिएका ऐतिहासिक थलहरूलाई चाहिँ हामीलाई फेरि विकास गर्नको लागि, यसको चाहिँ संरक्षण गर्नको लागि स्थानीय सरकारले पनि केही कुरा बुझिदिन्छ होला भन्ने हामीलाई आशा पनि गरेका छौँ, अपेक्षा पनि गरेका छौँ। माकपामा रहेको एक परम्पराका बारेमा यहाँका किराँती पुर्खाहरूको भनाइ यस्तो छ। अनि त्यहीदेखि अनि त्यो गर्दै लगेपछि घच्चा पच्चा गरेपछि होइन यो पनि मान्नै पर्ने रहेछ पनि पो हाम्रो पुर्खा के भनेदेखि गान पारेर त 2 भाइ नै आएको हुन् दाजुभाइ। मुसो ताम्बे नबिका ताम्बे खोला फारुक सु ताम्बे मोगो तलमा परापूर्व समयदेखि माकपामा पनि भूमि पूजा गर्ने प्रचलन रहँदै आएको देखिन्छ। नेपालका धेरै शक्तिपीठहरू जस्तै यस क्षेत्रको ज्यामिरेमा पनि एउटा शक्तिपीठ रहेको देखिन्छ। चिताको सम्पूर्ण पुर्याउँछ र अब पुर्याइरहेको छ। यो गएको अहिले पहिले यिनीहरूले अब जाने यो विदेश आर्मी एउटा हाम्रो मभन्दा एजुकेटेड मान्छे हो, उहाँले एउटा भेटी चढाएर जानुभएको चाहिँ चिता अहिले सार्जन भएर निस्कनु भएको छ। उहाँले थुप्रो सहयोग गर्नुभयो, पहिले पनि यहाँ कति 10-15 हजार दिनुभएको, यस्तो ढुङ्गाहरू घेरा लागेको थियो र सबैले पूजा गर्दै छन्। र यो चिन्जान र जानेको मान्छेले यहाँ महेश्वरी यता हाम्रो टाढा नाता पनि आएर यहाँ पूजा गर्छन्। अलिकति त्यो ढुङ्गा त अलिक सकिन्छ लिएछ, भोलिमा सकिन्छ लिएछ भनिकन खबर पाठी तिम्रो सेवा गरेर आएको मालिका ठोरानी पनि तिम्रो सबै लाग्यो। ज्यामिरेमा रहेको थुलुङ जातिहरूको पनि पूजा आजा गर्ने परम्परा आफ्नै किसिमको रहेको छ। पहिला जी छत्र सिंहले निकाल्नु भएको र मान्दै आएको, हामी अगेनादेखि चुलोदेखि निकालेर इङकुली अनि ससेलुङ बन्छ, त्यहाँबाट निकालेर यहाँ आएर हाम्रो आजा पूजा गरेपछि नाचहरू हुन्छ। अब साकेला चण्डी नाचहरू हुन्छ। अनि यो सबै पूजा गर्छौँ। कुखुराले गर्छौँ हामी। अनि घ्याम्पा चढाइन्छ। अनि साकेला नाचहरू चण्डी नाचहरू गर्छौँ र उहाँ गएर बेलुका रातभरि उहाँ इङकुली ससेलुङमा फेरि उहाँ विधि हुन्छौँ। त्यहाँ पनि त्यस्तै गरी चण्डी साकेला नाच हुन्छ। अनि हामी मङ्सिरे पूर्णिमा र वैशाख पूर्णिमामा यो मान्ने गरिएको। यहाँ क्रिस्चियन धर्म पनि थोर बहुत रूपमा मान्ने गर्दछन्। यहाँ हाम्रो यो 2038 सालमा यहाँका क्रिस्चियनहरू विश्वासी भएका हुन्। अनि त्यस पछाडि
38 सालबाट हामीलाई सेवा गर्दै जाँदाखेरि अन्तिममा आएर हामीले 2047 सालमा चाहिँ भवन स्थापना गरेर हामीले सेवा गरिरहेका छौँ र यहाँ जम्मा करिब 38 घर जति। विद्युतीय पक्षलाई हेर्ने हो भने अहिले विद्युत छोडिसकिएको छ। अब यो चाहिँ घर घरमा आफूले वेयरिङ गरेर बाल्नुपर्ने हुन्छ। गाउँपालिकामा मैले अनुरोध गरिरहेको छु भवनहरू अब यो प्रयास नेपालले पनि हामी पनि गर्छौँ है काम भनेर प्रयास नेपालले हात हालिसकेको अवस्था छ। त्यसो हुँदाखेरि सायदै अब छिटो छिटो नै यो ठाउँ अलिक विकसित हुन्छ भन्ने मलाई विश्वास छ। बादलको घुम्टो ओढे झै देखिने यस गाउँपालिकाभित्र पर्ने दिम्माको सौन्दर्य आफ्नै किसिमको छ। यस गाउँमा तामाङ जातिको बाहुल्यता रहेको पाइन्छ भने तामाङ जातिकै बाहुल्यता भएकाले यहाँ गुम्बाको पनि निर्माण गरिएको छ। तामाङ जातिको सबैभन्दा बढी बाहुल्यता रहेको स्थान हो झाँक्रीबास। यस गाउँपालिकाभित्र पर्ने झाँक्रीबासमा तामाङ जातिको सबैभन्दा धेरै बाहुल्यता रहेको देखिन्छ। यहाँ मान्य पूर्णिमा मेला लाग्ने गर्दछ। नेपाल कृषि प्रधान देश भएकाले यस क्षेत्रका अधिकांश मानिस कृषिमा आबद्ध रहेको देखिन्छ। यहाँका कृषकहरू मौसम अनुसारको बाली नाली लगाएर आफ्नो गुजारा चलाउने गर्दछन्। गाउँपालिकाकै मुख्य आलु उत्पादन हुने ठाउँ झाँक्रीबास हो। आलु खेतीका लागि स्थानीयबाट केही प्रोत्साहन गरिरहेको देखिन्छ। यो आलुले चाहिँ लगभग गाउँपालिकादेखि लिएर जिल्लासम्म चाहिँ बजारलाई चाहिँ धानिरहेको अवस्थामा हामीले पनि यसलाई पहल गरेर कृषि ज्ञान केन्द्रबाट हालसाल आलु पकेट घोषणा गरेर 8 लाख रुपियाँ चाहिँ त्यहाँ चाहिँ अहिले आलुको बिउ बिजनको लागि चाहिँ हामीले त्यहाँनिर चाहिँ बजेट पारेका छौँ। वर्षा ऋतुको आगमनसँगै मानो खाएर मुरी उब्जाउने समय आउँदछ। यहाँका किसानहरू अर्मपर्म गरेर धान खेती गर्नमा पनि यस याममा व्यस्त देखिन्छन्। खेतीपातीको सिजन छ, खेतीपाती गरिरहेको छौँ हैन। अनि वस्तुभाउ पालिया छ, वस्तुभाउ घाँस काटिन्छ, अर्मपर्म गरिन्छ, जिन्दगी यसरी बित्या छ। हाम्रो यो खेतीको सिजन हो। यो लगभग अब पहिला चाहिँ अलिकति पछाडि हुन्थ्यो, अहिले चाहिँ मौसमको कारणले अलिकति अगाडि भएको छ।
अर्को मुख्य खाद्य बालीको आधार हो कोदो। कोदो खेती स्थान अनुसार फरक फरक समयमा यस क्षेत्रमा रोप्ने गरिन्छ। यहाँका किसानहरू सिजन अनुसार आफ्नो कृषि कर्ममा व्यस्त रहने गर्दछन्। यहाँका स्थानीयवासीहरू आफूलाई आवश्यक पर्ने औजारहरू आफै उत्पादन गर्दछन्। अनुभवको लागि लाग्यो। एक दुईवटा यसो कुखुरा पालन पनि छ होइन, ट्राईको लागि। सुँगुर पनि एक दुईवटा, नर्सरीमा कफीको लागि पनि एक दुईवटा ट्राई गरिरहेको छु। यहाँ चाहिँ अब अन्य नगदे बालीको हिसाबले कफी, अलैँची लगायत अन्य फलफुल बाली र हिउँदे फलफुल, लेखाली फलफुल र अन्य आलुको लागि उत्तिकै सम्भावना भएको, मकैको लागि उत्तिकै सम्भावना भएको यो पालिकामा फेरि त्यसको लागि विशेष कार्यक्रम चाहिँ ल्याउन नसकिएको स्थितिहरूले चाहिँ अलिकति कता कता अलि ढिलो भयौँ कि जस्तो लागिरहेको। कृषिलाई नै हाम्रो मुख्य पेसा बनाएर हामीले खेती किसानी गरिरहेका छौँ। हामीले करेसाबारीमा लाउने तरकारी बालीदेखि लगायत हाम्रा अन्न बालीहरू पनि सबै हामी कृषिमै आत्मनिर्भर भएर बाँच्न खोजिरहेका छौँ। आइसकेको गाउँपालिका वडा नम्बर 1 चाहिँ पहिले नै हाम्रो खुल्ला दिशा पिसाब र रासायनिक विषादी मुक्त क्षेत्र घोषणा भएकोले हामी चाहिँ अर्ग्यानिक तरिकाले नै खेती किसान गरिरहेका छौँ। मैले पनि गरिरहेको छु र हाम्रो गाउँघरमा सम्पूर्ण किसानहरूले पनि गरिरहेको छ। यहाँका अर्को प्रमुख नगदे बालीमा अलैँची खेती पर्दछ। अलैँची खेतीका कारण यहाँका धेरै किसानहरू लाभान्वित भएका छन्। मङ्सिर महिनाको आगमनपछि किसानको सपना पूरा हुन्छ। हावाको झोक्काले हल्लाइरहेको धानको लह लह बाला बयली खेलिरहेको देख्दा कसको मन नलोभ्याउला। क्रमशः धान, कोदो जस्ता खाद्य बाली भित्र्याउने कार्यमा व्यस्त देखिन्छन् यहाँका किसानहरू। गर्दा रमाइलो लाग्छ। खेताला किन्नुपर्छ, लाउनुपर्छ। खेताला पाइयो भने रमाइलो हुन्छ, नभए फेरि अलिक बिचमा लागेर फेरि अर्को दिन सार्नुपर्छ। पैसामा खेताला खोज्नुपर्छ। हामी चाहिँ खुसी हाम्रो अब किसानको यस्तै नै हो। खुसी त हुनु परेको नि। अब हामीहरूले किसानको काम नै यस्तो हुन्छ। अनि यस्तो बेला त झन् साह्रो हामीलाई रमाइलो हुन्छ भनौँ न। अनि ओह्राली उकाली घाँस ओथोर गर्दाखेरि गीत गाउँदै यसो डोको बोकिन्छ, हिँडिन्छ, यस्तै छ। गाइदिनु त गीत त म थुप्रै गाउँछु कि। एउटा गीत गाइदिनु हजुर। तपाईँ दुईजना गीत गाउनु त ल बरु खुसियालीमा। अलिक श्रीमतीलाई त्यति गीत गाउँदैन म चाहिँ होइन। भिजुर भिस्सामा हजुर, भिजुर भिस्सामा भुइँ छोडेर उठ्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उठ्ने हजुर पश्चिम दिशामा।
यहाँका मानिसहरूले आफ्नो पुर्ख्यौली पेसालाई बिर्सेका छैनन्। त्यही पेसामा रहेर आफ्नो जीविका गुजार्ने गरेको देखिन्छ। अब बिस्टको काम गरेर हामीले यसो फाली कचिया कोदालो एउटा कर्व समेत लगेर जिम्मा लाएर उहाँहरूले अलिकति हामीलाई परिश्रम पनि दिनुहुन्छ। अनि यसो अलिकति उहाँहरूले पनि एक माना मुठी दिनुहुन्छ, एक महिना 2 महिना दिनुहुन्छ, ल्याएर हामीले त्यही ल्याएर खाएर जान छोराछोरी हामीले पालिराखेका छौँ। कपडा सिलाउने पेसा र शुभ कार्यमा नेपालको मौलिक पञ्चेबाजा बजाउने चलनलाई यहाँका दमाई जातिले यथावत दिएको छ। यस गाउँपालिकाको उत्तरी क्षेत्रका शेर्पा जातिहरूको मुख्य पेसा व्यवसाय चौरी पालन रहेको छ। चौरी पालनको विषयमा अहिले हामीले यो चौरी पालन गरेको लगभग 30 वर्ष भयो। अनि यो चौरी पालेर चाहिँ यसै अलिअलि आमदाम हुन्छ र हामीले यो चौरी चाहिँ पालेर बसेको यो जग्गालाई। यस क्षेत्रभित्रका चौरी पाल्ने किसानहरूलाई केही सहयोग गर्ने उद्देश्यले गाउँपालिकाले याक किनेर दिएको देखिन्छ। पालिकाले 1,45,000 सहयोग अनुदान दिएर ल्याएको हो। अनि योभन्दा अगाडि यो गाउँमा हाम्रो यो एरियामा चाहिँ यो खटाउमा चाहिँ यस्तो याकहरू चाहिँ थिएन। पहिले चाहिँ ल्याएको थियो होइन। अब बचाउन नसकेर यसपालि चाहिँ अहिले चाहिँ अब यो चिउकी बाँधेर यहाँ चाहिँ राख्नु खोजेको हो। अनि पछि चाहिँ यो किन ल्याएको भन्दाखेरि यो याक चाहिँ अब यो औले गाईहरू चाहिँ ल्याएर यो याक पठायो भने चाहिँ यो याकबाट चाहिँ चौरीहरू ब्याउँछ। गाईबाट चाहिँ चौरी ब्याउँछ। अनि बाछा ब्या गोरु ब्यायो भने जप्पे, अनि बाछी ब्यायो भने चाहिँ चौरी ब्याउँछ। यस क्षेत्रमा अर्घेली खेतीबाट पनि राम्रो आम्दानी गरेको बताउँछन् यहाँका किसानहरू। यो मेरो चाहिँ तपाईँको यो अर्घेली खेती गरेको चाहिँ अहिले 12-13 वर्ष भयो। यो 2-2 वर्षमा काट्ने हुन्छ। रोपेको 3 वर्षमा के अरे एकचोटि काट्ने हुन्छ, त्यहाँबाट 2-2 वर्षमा काट्ने हुन्छ। विकास निर्माणको कुरा गर्नुपर्दा यस गाउँपालिकाभित्र निकै उदाहरणीय कामहरू भइरहेका छन्। यस क्षेत्रभित्र खेल मैदान, बस पार्क, किरात सङ्ग्रहालय जस्ता थुप्रै विकास निर्माणका कार्यहरू भइरहेको देखिन्छ। किरात राई सङ्ग्रहालयको निर्माण गर्नुको उद्देश्य चाहिँ के छ भन्नुहुन्छ भने नेपालमा विभिन्न जात जातिमध्ये किराँती पनि एउटा जाति हो, जसले नेपाल देशमा अब हजारौँ वर्षसम्म 32 पुस्तासम्म शासन गरेको इतिहास छ। तर यो जातिको अहिले आफ्नो ऐतिहासिक, धार्मिक, सांस्कृतिक, कला, संस्कृति, गरगहना, वेशभूषाहरू चाहिँ लोप भइरहेको अवस्थामा ती सारा सांस्कृतिक, ऐतिहासिक, धार्मिक सामग्रीको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो किराँत राई सङ्ग्रहालयको निर्माण गरिरहेका छौँ। ऐसेलु खर्क गाउँपालिका खोटाङ जिल्लाका 10 वटा स्थानीय तहमध्ये एउटा उत्तरी बेलमा पर्ने गाउँपालिका हो। नेपाल सरकारले तय गरेको लक्ष्य र गाउँपालिकाले तर्जुमा गरेका आयोजनाहरू, नीति निर्माणहरू कार्यान्वयन गर्ने गर्दछ। गाउँपालिकाभित्र रहेर नेपाल सरकारको सङ्घीय सरकारले तय गरेको नीतिलाई अवलम्बन गर्दै नीति निर्माण गर्ने, निर्णयहरू गर्ने, नेपाल सरकारबाट विनियोजन भएको स्रोत र आन्तरिक स्रोत समेत गरी विभिन्न योजना कार्यान्वयन गर्ने काम गर्दछ। यहाँ स्थानीय रूपमा 4 वटा लघु जलविद्युत परियोजना पनि सञ्चालित छ। र विद्युतमा हामी लगानी गऱ्यौँ र विद्युत करिब अहिले आर्थिक बजेटमा बढ्ने सम्भावना देखिएको छ 8-9मा। र अर्को कुरो अब खानेपानी भयो, खानेपानीको लागि चाहिँ हामीले करिब गरिसकेका छौँ, के अरे सम्पन्न गरिसकेका छौँ। सडक विकासको क्रमलाई हेर्दा 7 ओडामा कच्ची सडक पुगेको देखिन्छ। यहाँको मुख्य बजार भनेको ऐसेलु खर्क हो।
किसानले उत्पादन गरेका हरेक वस्तुको बिक्री केन्द्रको रूपमा ऐसेलु खड्कलाई लिने गरिन्छ। पुर्खाहरूको पालोदेखि यहाँ शनिबारे हटिया लाग्दै आएको छ। यहाँ शनिबारे हटियामा हरेक सामानहरू आउने र यो शनिबारे हटियाले सोलुखुम्बु जिल्लाको नाम्ची बजारलाईसम्म पालिरहेको अवस्था छ। यहाँ बेसीदेखि लेकसम्म पाइने अत्यावश्यक वस्तुहरू पाइन्छ। शैक्षिक विकासको स्तरलाई हेर्दा पनि केही उन्नति भएको देखिन्छ। बाल मनोविज्ञानलाई आधार बनाएर स्तर अनुसारको शिक्षामा जोड दिँदै आएको छ। साथै खेलकुद र सिपमूलक व्यावहारिक शिक्षालाई विशेष जोड दिएको देखिन्छ। गाउँपालिकाको तर्फबाट विविध कार्यक्रम सञ्चालन गर्दै आएको छ, जस्तै संविधान दिवस मनाउने, शिक्षा दिवस मनाउने, निजामती दिवस मनाउने लगायतका अन्य धेरै कार्यक्रमहरू सञ्चालन गर्दै आएको देखिन्छ, जसले गर्दा गाउँपालिकामा सकारात्मक प्रभाव परेको छ। नेपालको संविधान कार्यान्वयन भएको आज 5औं वर्ष सुरुवात भएको छ। यो सुरुवातको घडीमा हामीले हाजिरी जवाब प्रतियोगिता गरेर यो कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेका थियौँ। यहाँहरूले सक्रिय सहभागी भएर आफूलाई विजय र सहभागी भएकोमा यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र ऐसेलु खड्का गाउँपालिकाको तर्फबाट हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। प्रश्न नम्बर स्वास्थ्य चौकी पनि साँच्चै भन्नुपर्दाखेरि जीर्ण अवस्थाको छ र यसको लागि पनि यहाँ चाहिँ र संस्था लगाएर चाहिँ र यहाँ मैले चाहिँ र धेरै प्रक्रिया चालेर चाहिँ र प्रपोजलहरू मैले प्रपोजल पठाइसकेका छु। अब यो अस्पताल सायद थालनी हुन्छ होला, यहाँ अस्पताल सम्पन्न हुन्छ भन्न सक्दिनँ। यो काम स्वास्थ्य चौकीलाई हुँदैछ भवनको लागि। नेपाललाई चिन्नको निम्ति, नेपाललाई अध्ययन गर्नको निम्ति आज संसारको ध्यान आज नेपालमा केन्द्रित भइराखेको छ। आज पर्यटन भ्रमण वर्ष नेपाल घोषणा भएर मात्रै होइन, खेलकुदका क्षेत्रमा पनि यस गाउँपालिकाले उल्लेखनीय कार्य गरेको देखिन्छ।
पछाडि देखिराख्नु भएको गेम भनेको चाहिँ हाम्रो मार्सल आर्ट ताइक्वान्डो गेम हो। यो गेम भनेको कोरियाबाट स्थापित सुरुवात भएको हो। हाम्रो नेपालमा भनेको चाहिँ हाम्रो ग्ल्यान्ड मास्टर गुरु दिपराज गुरुङले 2046 सालमा स्थापना गर्नुभएको थियो। तसर्थ त्यही गेमको सिलसिलामा हुँदाखेरि म धरानको सुनसरी भन्ने ठाउँमा तालिम प्राप्त भएर यही ऐसलु खर्क गाउँपालिका हाम्रो यो आफ्नै गाउँपालिका भएको कारणले गर्दा यसलाई नै केन्द्रबिन्दु बनाएर यहाँको लुकेको प्रतिभाहरूलाई यहाँ विकट ठाउँमा भएको ठाउँहरूलाई पनि अलिक अग्रस बनाउनु भन्ने एउटा मेरो आत्मसाथको साथ मैले यो स्थापना गरिरहेको छु। हाम्रो आदरणीय गुरु नवीन सुनुवारले हामीलाई यसरी ताइक्वान्डो खेलाउनु भएको छ। हाम्रो स्वास्थ्य र आत्मसुरक्षालाई खेल्न पाउँदा हामी एकदमै खुसी छौँ। यस गाउँपालिकाभित्र विविध गैर सङ्घ संस्थाहरूले पनि गाउँपालिकासँग सहकार्य गर्दै विभिन्न विकास निर्माणका कार्यहरूमा हातेमालो गरिरहेको देखिन्छ। यस संस्थाले विशेष गरी शिक्षा, स्वास्थ्य र सामुदायिक विकासका कामहरू गर्दै स्थानीयहरूको क्षमता वृद्धि र स्थानीयहरूको आय आर्जन वृद्धि गर्ने काम गरिरहेको छ। यही सिलसिलामा धेरैजसो यस संस्थाले विद्यालय भवनहरू निर्माण गर्ने अनि खानेपानी सिँचाइका कामहरू गर्दै पछिल्लो समय चाहिँ कृषिमा पनि काम गरिरहेको छ। हामी समग्र कर्मचारी प्रशासनमा राजनीतिक नेतृत्वले संरक्षण र अभिभावकत्व ग्रहण गरेको छ। हामीलाई कामकाज गर्न सजिलो छ। योजना तर्जुमा र कार्यान्वयनमा कुनै विवाद आएको छैन। सहज रूपमा योजना कार्यान्वयन भएको छ र आगामी दिनमा पनि यसै गरी योजना कार्यान्वयन भए खोटाङ जिल्लाका अन्य गाउँपालिका अथवा नगरपालिकाको तुलनात्मक रूपमा यसको विकास छिटै हुने हामीले अपेक्षा राखेका छौँ। प्राकृतिक, धार्मिक, भाषिक, सांस्कृतिक रूपमा विश्वकै नमुना देश हो नेपाल। त्यसै देशभित्र पर्ने नमुना गाउँपालिका हो ऐसेलु खर्क गाउँपालिका, जुन गाउँपालिकाले विकासका खुट्किलालाई क्रमशः चढ्ने क्रममा छन्। तुलनात्मक रूपमा सौन्दर्यका दृष्टिले अन्य गाउँपालिका भन्दा यसको आफ्नै मौलिक पहिचान रहेको छ। भाषा, संस्कृति, कलाका अतिरिक्त स्वास्थ्य, शिक्षा, खेलकुद जस्ता पक्षमा पनि यस गाउँपालिकाको स्तर उन्नति हुँदै गरेको देखिन्छ। जे होस्, अन्य सम्भावनाका मुहानहरू पनि अझै रसाउँदै जाउन् भन्ने कामना गर्दै यस गाउँपालिकाको पोल्टोमा सुन्याउन पर्ने हुन्छ। जय देश, जय ऐसेलु खर्क गाउँपालिका।